आज म मानवको विषयमा आफूले अनुभव गरेका कुराहरू पस्किन गइरहेको छु। मानव एक यस्तो रत्न हो जुन रत्न प्राकृतिकका देनहरूमध्ये एक मानव पनि अनमोल रत्न हो। यो रत्नको पारखी विश्वमा सबभन्दा धनवान, बलवान, बुद्धिमान र विवेकशील को दर्जामा पर्छन्। तर जसलाई यो मानवको विषयमा अनुभव छैन, अर्थात् यो मनुष्यको अर्थात् यो मानवको जन्म पाइसकेपछि जसले यो रत्नको अनुभव गर्नको निम्ति तत्परता जगाउनु हुन्न, अर्थात् यसलाई चिन्नको निम्ति केही चिन्तन मननको लागि समय निकाल्नु हुन्न, उहाँलाई यो मानवको विषयमा केही थाहा हुन्न। उहाँलाई त मनुष्यको जन्मेपछि मर्नुपर्छ भन्ने मात्र थाहा हुन्छ। त्यसकारणले उहाँलाई दुःख चिन्ताले पनि उहाँलाई सताइरहेको हुन्छ कि भोलि के हुने हो। अर्थात् उहाँलाई कुनै ब्यालेन्स जीवनको विषयमा केही अनुभव नै हुँदैन, किनभने जो अनमोल रत्नलाई स्वीकार गर्नुभएको छैन, चिन्नु भएको छैन, पारख गर्नुभएको छैन, अनुभव गर्नुभएको छैन, उहाँलाई त स्वाभाविक रूपले अलि गाह्रो नै पर्छ। र यही कुरा विश्वमा भइरहेको पनि छ। आज मानव जन्म पाएर यो विश्वमा आफ्नो तत्परता जगाएर आफूलाई एक बोध बुझेर संसारमा धेरै मानिसको मलहम बन्नु भएको छ। धेरै दरारको माटो बन्नु भएको छ। धेरै रोगीको औषधि बन्नु भएको छ। धेरै विवादको संवाद बन्नु भएको छ। धेरै नङ्गाको कपडा बन्नु भएको छ। धेरै भोकाको भोक बन्नु भएको छ। धेरै पीडितको एउटा आशा बन्नु भएको छ। तर जसलाई थाहा छैन यो मानव के हो, उहाँ पशु जस्तो जीवन बिताइराख्नु भएको छ। उहाँलाई त न खानको ठेकान, न बस्नको ठेकान, न बोल्नको ठेकान, न व्यवहारको ठेकान, न विचारको ठेकान, न कुनै चिन्तनको ठेकान। उहाँ भित्र जे मनमा आयो त्यही उहाँ बोल्नुहुन्छ, जे मन लाग्यो
त्यही उहाँ खानुहुन्छ, जहाँ उहाँलाई मन लाग्यो त्यहाँ जानुहुन्छ। यस्तो किनभने उहाँलाई कुनै स्थिर हुने, उहाँले कुनै ठाउँ नै पाउनु भएको हुँदैन र उहाँ चराचुरुङ्गी जस्तो, गाई वस्तु जस्तो जे मनमा लाग्यो, जता मन लाग्यो उतै गइदिनुहुन्छ। आज त्यही अवस्था छ। आफ्नो जसले अनमोल रत्न हुँ, अविनाशी रत्न हुँ, बोध रत्न हुँ, जसले अनुभव गर्नुभएको छैन, उहाँको जिब्रोले जे माग गरेको हुन्छ त्यो खानुहुन्छ। उहाँको आँखाले जे देख्न मन लाग्छ उहाँ देख्नको लागि देश विदेश जानुहुन्छ। उहाँको नाकले जे उहाँलाई सुँघ्न मिठो लाग्छ त्यही सुँघ्नुहुन्छ। उहाँको कानले जे उहाँलाई सुन्न मन लाग्छ त्यही सुन्नुहुन्छ। उहाँको मन मस्तिष्कले के गर्न मन लाग्छ, जे मन लाग्छ त्यही गर्नुहुन्छ। परिणाम के हुन्छ? उहाँ चाहिँ कुनै कुरामा पोख्त ज्ञानी बन्न सक्नुहुन्न। यो मानवलाई चिन्नको लागि महान पुरुषहरूले यतिसम्म भन्नुभएको छ कि जो मांसाहारी छन्, जो व्यभिचारी छन्, जो वास्तविकतालाई पहिचान गर्नुहुन्न, यस्तो व्यक्तिहरूको हातले केही मुखमा पनि आहार राख्नु हुँदैन। उहाँले त्यस्तो पनि भन्नुभएको छ। किनभने जसले पाप गरेको हुन्छ, अन्याय गरेको हुन्छ, अत्याचार गरेको हुन्छ, भ्रष्टाचार गरेको हुन्छ, बलात्कार गरेको हुन्छ, यस्तो व्यक्तिको हातबाट भोजन गर्यो भने उसको पाप त्यो व्यक्ति खाने व्यक्तिलाई पनि लाग्छ। त्यसकारण महान पुरुषहरू यहाँसम्म कि आफ्नो बाबाले दिनुभएको सम्पत्तिलाई पनि उहाँ त्याग्नुहुन्छ, जन्म घर पनि त्याग्नुहुन्छ र उहाँ चाहिँ एक सत्पुरुषको सपुत्र, जन्मदाता भन्दा पनि ज्ञानदाताको, बोधदाताको सपुत्र बनेर संसारमा अज्ञानीहरूलाई मानवताको विषयमा, मानवको विषयमा प्रवचन गर्नुहुन्छ। मानव त्यस्तो खालको अनमोल रत्न हो। तर यो रत्न तुरन्तै पारखमा आउँदैन मित्र। यसको लागि धेरै तपस्या, धेरै त्याग गर्नुपर्ने हुन्छ। गर्नेले गरिराख्नु भएको छ र त्यसै अनुसारको उहाँले व्यवहार पनि देखाइराख्नु भएको छ र उहाँको जसले यो रत्नलाई चिन्नु भएको छ, उहाँको आनी बानी, व्यवहार, विचार, रहन सहन, हरेक कुरा हरेक व्यक्तिबाट व्यक्तिभन्दा पृथक रहेको हुन्छ र हुनु पनि पर्दछ। किनभने जो व्यक्ति महान पुरुषको शिष्य बनेर महान पुरुषको छत्रछायामा बसेर आफ्नो महान पुरुषको विचारलाई विश्वमा र आफ्नो जीवनमा
उतार्न चाहनुहुन्छ त्यो व्यक्ति त अरूभन्दा पृथक त हुनै पर्दछ। त्यसकारण छोटो मिठोमा भन्नुपर्दा हामी यो मनुष्यको चोला प्राकृतिकले जति मनुष्यका चोला अर्थात् जति पनि प्राणीहरूको जन्म दिनुभएको छ, जति प्रकृतिको लागि प्यारो अनमोल रत्न प्राणीहरू छन्, त्यसमध्ये एक यी मानव पनि हुन्। तर जसले यो अनमोल रत्नलाई बुझ्नको लागि समय निकाल्नुहुन्छ र यसको जे भोजन छ त्यो लिनुहुन्छ र महान पुरुषका विचारलाई आफ्नो भित्र व्यवहारमा देखाउन चाहनुहुन्छ र आफ्नो दिव्यता खोल्नको लागि निरन्तर तत्परताको साथ अगाडि बढ्नुहुन्छ, वहाँ मात्र यो मानवको सम्मान गर्न सक्नुहुन्छ। मित्र, यो बहुत अनमोल रत्न हो, बहुत अनमोल रत्न हो। यसको जति शब्द बोले पनि, जति संसारका कपडाले सिंगारे पनि, जति ठुलो सम्मान पत्रले सम्मानित गरे पनि, जति ठुलो विश्वविद्यालयमा पढेर प्रमाणपत्रले दीक्षित गरे पनि, यो मनुष्यको एउटा जसले केही नपढिकन पनि जो मनुष्यलाई चिन्नु भएको छ, यो मानवलाई चिन्नु भएको छ, आफूलाई पहिचान गर्नु भएको छ, सायद उनको अगाडिमा सारा संसारको शिक्षा दीक्षा, सारा सम्मान, सारा सम्पत्ति, सारा शौक, सारा दुनियाका पेहरन फिक्का हुन जान्छ। त मेरो अनुरोध छ कि कम से कम मानव अनमोल रत्नलाई चिनौँ र त्यसै अनुसारको जीवन जिउँ। यसैमा हाम्रो कल्याण हुनेछ। शाही बन्दगी।